गाडी पार्किङ गऱ्यो अब ठाउँमा पार्किङ लागि टेम्पो लाग्छ केवल गाईको यात्रा छ गन्तव्यमा झ्यापझुप झारा है नत्र फर्क्यो होला फेरि हजुर गन्तव्यमा केवल मन जान मिनटको बाटो टाढो छैन माथि मन्दिरहरू पर्छ भिडभाड महँगो हुन्छ नि आउनुहोस् जान्न दाजु आउनु तपाईँहरू पनि सबैजनालाई कुनै मिठो मिठो खानालाई आउनुहोस् है मेरो चाहिँ माइतीमा जस्तै खुवाउँछ भाइले घिउ तताएर मेरो दाइलाई ज्वाइँलाई जस्तो चाइया घिउ तताएर दिन्छ टिमुरको अचार अनि गुन्द्रुकको अचार बासमती चामलको खाना अहिले पूजा गरेर आउनुहोस् है सबैजना कोदो मकै फापरको ढिँडो सबै पाउँछ अहिले आउनु होला माता मनोकामना दर्शन करते भैंसे सुखा व्यवस्था खाना और खाना मुझे काले जाएगी उससे नहीं है बहुत सी गाड़ी सुनता गाली बांध सको बेच नॉन बेच खान बोल चुकी बस की चौल खाना उनका लोगों की तो फंसी माचा को तो मगर फापा के ढेर ता तो खाना में गिर सर अच्छा या अच्छा क्या हुई ना काले जाएगा उनसे
फर्किने यस्तो चाहिन्थ्यो भने त आयो त कति प्याएको त खुल्लै थियो फर्किन यस्तो कहिले हुन्थेन आज एकदमै भाइरल हुनु भयो दर्शन भयो नि रमाइलो चढ्दै चढ्यो ल्यान्डिङ आयो अब झर्ने बेला हुँदैन ल्यान्डिङ गियर लाग्यो ल ल्यान्डिङ गियर लाग्यो अब बाहिर निस्किन्छ अब गाडी के जाँदैछु भने अब बाहिर निस्किन्छ अब गाडी के जाँदैछु भने दर्शकबिन हामी भर्खर दर्शन सकेर हामी मनोकामनाबाट घरतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ गुरु नाम कृष्ण लम्साल, खतरा चलाउनुहुन्छ, लगभग पखेटा भएको भए गाडी उडाइदिनुहुन्थ्यो नभएर मात्र हो। अनि यहाँ चाहिँ हाम्रो कान्छी, हाम्रो प्यारी कान्छी लाली, हाम्रो गाई हो न कान्छी। अनि यहाँ हाम्रा दर्शक आजका भक्तजनहरू पुरै भक्ति प्राप्त गरेर आउनुभएको छ। देवी माताले पुरै रक्षा गर्नुभएको छ, कल्याण गर्नुभएको छ र यो हाम्रो जाने बाटो। यतिका साथमा हजुरहरूलाई पल पलको अपडेट गराउँदै हामी अगाडि बढ्दैछौँ। कान्छी नै कान्छी के गर्ने अरे यो भिडियो हेरेको मान्छेहरूले के गर्ने? यता हेरेर भन न, यहाँ हेरेर के गर्ने? लाइक कमेन्ट सब्सक्राइब सेयर। अब सबैले एकैचोटि सबैजनाले सेयर गरिदिनु भिडियो भन्ने, सेयर गरिदिनु भिडियो। स्कुलमा भाइरल गरिदिनु भन, फ्री फायरमा पनि भाइरल गरिदिनु भन। जय मनोकामना, बाई बाई।